झन्डै मेरो 77 वर्षको वृद्ध आमाबाट आज नयाँ वर्षको दिनमा आशीर्वाद स्वरूप म 1 रुपियाँ लिँदैछु। यो 1 रुपियाँ जिन्दगीको र अब जिउने आधा जिन्दगीको परिवर्तनका लागि यो आशीर्वाद रहनेछ भन्ने कुरा म तपाईँहरूलाई अहिले भन्न चाहन्छु। यो 1 रुपियाँले मैले धेरै चिजहरू गर्नु छ। अहिलेसम्म 40का वसन्तौँ 40औं वसन्तहरू पार गर्न थालेछु मैले। अब 41औं वसन्त पछिको झन्डै झन्डै आधा उमेरमा मैले यो 1 रुपियाँबाट नयाँ जिन्दगी, नयाँ क्रान्ति, नयाँ परिवेश सुरुवात गर्नु छ, देश, समाज र राष्ट्रका लागि र आफ्नै परिवारका लागि पनि। मलाई अब 40औं वर्षपछि हार्ने छुट छैन, मलाई समाजमा बस्ने छुट चाहिँ छैन। सो त्यस कारणले अब आउँदा दिनहरूमा मेरो लागि यो असाध्यै चुनौतीपूर्ण रहनेछ भन्ने चिजहरू मलाई लाएर राखेको छु। मैले आशीर्वादपूर्वक आज नयाँ वर्षको दिन मेरो प्रिय आमाबाट, 77 वर्षको वृद्ध आमाबाट मैले आशीर्वाद स्वरूप 1 रुपियाँ लिएको छु। म यो 1 रुपियाँबाट मेरो अब नयाँ जिन्दगी अथवा नयाँ अध्याय सुरु हुँदैछ।